नमस्कार दर्शकबिन माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म मन्जु कार्की। हामी माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा विभिन्न विषयमा केन्द्रित रहेर विभिन्न सरोकारवाला निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज राजदरबार हत्याकाण्ड भएको 13 वर्ष पुगेको छ। यो अवसरमा हामी राजदरबार हत्याकाण्ड भएको त्रिभुवन सदनमा आइपुगेका छौँ। यहाँहरू यो देख्न सक्नुहुन्छ बिलियार्ड बैठक लेखिएको छ। यो त्यही स्थान हो 2058 जेठ 19 गते राति राजा वीरेन्द्रको वंशनाश नै हुने गरी भएको दरबार हत्याकाण्ड भएको स्थल हो र अहिले यो सदन भत्काइएको छ। यद्यपि यहाँहरू यो दृश्यहरूमा देख्न सक्नुहुनेछ राज परिवारका कुन सदस्यको हत्या कुन स्थानमा कसरी भएको थियो भनेर विभिन्न होर्डिङ बोर्डहरू लगाइएका छन्। हामी आजको माउन्टेन लाइभको यो विशेष प्रस्तुतिमा त्रिभुवन सदनमा पुगेका छौँ, जहाँ विक्रम सम्वत 2058 साल ज्येष्ठ 19 गते शुक्रबार राति राजा वीरेन्द्रको वंशनाश हुने गरी राजदरबार हत्याकाण्ड भएको थियो र सो हत्याकाण्ड अहिले पनि रहस्यमय सीमित रहेको छ। दरबार हत्याकाण्ड भएको 13 वर्ष पुगिसक्दा समेत यो हत्याकाण्ड रहस्यमय सीमित रहँदा नेपाली जनता पनि यसबाट निकै दुखित बनेका छन्। खास गरी राजा वीरेन्द्र नेपाली जनताका प्रिय राजा मानिन्छन्। नेपाली जनताको भावना बुझ्न सक्ने, नेपाली जनताको समस्याहरू बुझ्न सक्ने शालीन व्यक्तित्वका रूपमा चिनिएका तत्कालीन राजा वीरेन्द्र शाह र उनको सम्पूर्ण परिवारको हत्या भएको स्थल हो यो त्रिभुवन सदनमा। तत्कालीन राजा वीरेन्द्रको हत्या भएको थियो र उहाँका परिवारका सम्पूर्ण सदस्यहरूको पनि यही स्थलमा हत्या भएको थियो। यहाँहरू देख्न सक्नुहुन्छ बिलियार्ड बैठक लेखिएको छ र त्यहाँ राजा वीरेन्द्र, अधिराज कुमारी श्रुति राज्यलक्ष्मी, धीरेन्द्र शाह तथा राजपरिवारका अन्य केही नातेदारहरूमाथि गोली प्रहार भएको स्थल भनेर राखिएको छ। दर्शकबिन हामी आजको माउन्टेन लाइभको यो विशेष प्रस्तुतिमा त्रिभुवन सदनमा रहेका छौँ, जहाँ विक्रम सम्वत 2058 साल ज्येष्ठ 19 गते शुक्रबार राति राजा वीरेन्द्रको वंशनाश हुने गरी राजदरबार हत्याकाण्ड भएको थियो। यो त्यही स्थल हो। यहाँहरू देख्न सक्नुहुनेछ रानी ऐश्वर्यमाथि गोली प्रहार भएको स्थल भनेर उतापट्टि राखिएको छ एउटा बोर्ड। यो त्यही स्थान हो जहाँ तत्कालीन बडा महारानी ऐश्वर्य रानीमाथि गोली प्रहार भएको स्थान हो यो। यसरी राज परिवारका हरेक सदस्यको यही सदनमा एक पछि अर्को गर्दै गोली प्रहार भएको थियो र यो घटना अहिलेसम्म आज 13 वर्ष पुगिसकेको छ र यो 13 वर्षको अवधिमा आइपुग्दा समेत घटना रहस्यमा मात्रै सीमित बनेको छ, जसबाट नेपाली जनताहरू पनि निकै दुखित बनेका छन्। राजा वीरेन्द्रलाई नेपाली जनताले निकै रुचाएका थिए। नेपाली जनताको भावना बुझ्न सक्ने, समस्या बुझ्न सक्ने शालीन व्यक्तित्वका रूपमा चिनिने राजा वीरेन्द्रको नाश हुने गरी भएको राजदरबार हत्याकाण्ड भएको यो स्थलमा आइपुगेका छौँ। यहाँ अहिले यो राजदरबार तत्कालीन दरबार अहिले दरबार सङ्ग्रहालयमा परिणत भइसकेको छ र यो सङ्ग्रहालयबाट वर्षेनी करोडौँ राजस्व उठिरहेको छ, जसबाट देशको अर्थतन्त्रमा पनि निकै सहयोग पुगिसकेको छ। कुनै बेला यो राजदरबार सर्वसाधारणका लागि कस्तो होला भनेर कल्पना गर्ने स्थिति मात्रै रहेको थियो, तर राजदरबार हत्याकाण्ड भइसकेपछि, गणतन्त्र स्थापना भइसकेपछि अहिले दरबार नभएर सङ्ग्रहालयमा परिणत भइसकेको छ र सङ्ग्रहालयमा परिणत भइसकेपछि देश विदेशका गरी विभिन्न राष्ट्रका वर्षेनी हजारौँको सङ्ख्यामा दर्शकहरू यहाँ यो दरबार र राजपरिवारको रहनसहन र परिवारको विभिन्न अवस्थाप्रति बुझ्न यहाँ आम दर्शकहरू, पर्यटकहरू आउने गरेका छन्। स्वदेशी विदेशी पर्यटकहरू हजारौँको सङ्ख्यामा वर्षेनी यहाँ आउने गरेका छन् र यहाँ केही दर्शकहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। आज राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्याकाण्ड भएको 13 वर्ष पुगिसकेको छ। यो अवधिमा कसरी सम्झनुहुन्छ अहिले राजा वीरेन्द्रलाई? म उहाँलाई धेरै मिस गरिरहेको छु होइन, किनभने उहाँ चाहिँ धेरै नै अब स्वयंसेविक हुनुहुन्थ्यो, जनताहरूलाई धेरै नै चाहिँ राम्रो सबै प्यारो राजा हुनुहुन्थ्यो र अहिले यो घटनालाई सम्झिँदाखेरिमा म यहाँ आउँदाखेरिमा उहाँलाई धेरै नै मिस गरिरहेको छु र यो के हो भन्ने कुराहरू चाहिँ छिटो नै खुलासा अगाडि आओस्, जनताले सत्य तथ्य कुराहरू अगाडि आओस् भन्ने चाहिँ म चाहन्छु।
दर्शकबिन यसरी राजाप्रति आस्था राख्ने नेपाली जनताको यो 13 वर्षको अवधिमा पनि राजा परिवारको श्रद्धा सम्झना र सम्मानमा कुनै कमी आएको छैन। अहिले पनि नेपाली जनताका मन मस्तिष्कमा राजा वीरेन्द्र र उनको परिवार रहेको छ। हामी फेरि पनि यहाँ धेरै पर्यटकहरू आउनु भएको छ दरबार सङ्ग्रहालयको अवलोकन गर्न, उहाँहरूसँग कुरा गर्छौँ। यहाँहरू यो पोखरी देख्न सक्नुहुन्छ। यो पोखरी तत्कालीन अधिराज कुमार निराजनलाई गोली लागेको र निराजनमाथि गोली प्रहार भएको यो पोखरी हो। र यससँगै यो दरबार हत्याकाण्ड जसले तत्कालीन युवराज दिपेन्द्रले गरेको हो भन्नमा आएको छ, यद्यपि त्यसको कुनै प्रमाण भने बाहिर आएको छैन। यहाँहरू यहाँ देख्न सक्नुहुनेछ युवराज दिपेन्द्रमाथि गोली प्रहार भएको, युवराज दिपेन्द्र गोली लागि सख्त घाइते अवस्थामा भेट्टाइएको स्थल हो र यो त्रिभुवन सदनभित्र जहाँ युवराज दिपेन्द्र गोली लागि सख्त घाइते अवस्थामा भेट्टाइएको स्थल हो। दर्शकबिन यहाँ आज राजदरबार हत्याकाण्ड भएको 13 वर्ष पुगिसकेको छ। हामी त्यही राजदरबार हत्याकाण्ड भएको त्रिभुवन सदनमा रहेका छौँ, जहाँ राजपरिवारका सदस्यहरूको एकपछि अर्कोमाथि गोली प्रहार भएर हत्या गरिएको थियो। त्यही सदनमा आज स्वदेशका तथा विदेशका गरी सयौँको सङ्ख्यामा पर्यटकहरू पनि यो दरबार सङ्ग्रहालय हेर्न आएका छन्। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा। हजुर, स्वागत छ तपाईँहरूलाई। हामी हेर्न पायौँ यो बितेको घटनाहरू। हामी कस्तो लागिरहेको छ अहिले त तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्याकाण्ड भएको स्थलमा आइपुग्नु भएको छ। घटना राम्रो छैन, त दुःखद घटना हो, धेरै दुःखको कुरो हो। कसैले कसैको मार्न यो त राम्रो कुरो होइन नि, यो धेरै दुःखद कुरो हो। धन्यवाद। तपाईँ कसरी सम्झनुहुन्छ राजा वीरेन्द्रलाई? आज 13 वर्ष भइसकेको छ दरबार हत्याकाण्ड भएको। सम्झना त कसरी चाहन्छु भने हाम्रो देशमा यो जस्तो राजा सब जनतालाई एकदम प्यारो मान्ने, आफ्नो मतलब सन्तानको जस्तो माया गर्ने यस्तो राजालाई सबै हामीले एकदम धेरैभन्दा बढी मिस गरेका छौँ। कसरी सम्झिरहनु भएको छ यो दरबारको अवलोकन गर्दाखेरि? कस्तो लागिरहेको छ, कस्तो महसुस गरिरहनु भएको छ? अब दरबार अब पहिला राम्रो थियो होला, अब अहिले आउँदाखेरि हामीले नराम्रो देखेको छ, त्यही हो, त्यति नै हो। दर्शकबिन हामी आजको माउन्टेन लाइभको यो विशेष प्रस्तुतिमा त्रिभुवन सदनमा रहेका छौँ, जहाँ आजभन्दा 13 वर्ष अगाडि तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो र दरबार हत्याकाण्डमा राजपरिवारका सदस्यहरूको कुन कुन स्थलमा गोली लागि हत्या भएको थियो, कुन कुन स्थलमा गोली लागेर कस्तो अवस्थामा भेटिनु भएको थियो भनेर हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ युवराज दिपेन्द्र गोली लागि सख्त घाइते अवस्थामा भेटिएको स्थान भनेर यहाँ राखिरहेको अवस्थामा छ र यही दृश्यहरूको अवलोकन गर्न दैनिक सयौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेका छन्। आजको यो दिनमा यहाँ आउने पर्यटकहरूले राजपरिवारलाई सम्झना गरिरहेका छन्। फेरि हामी एकजना पर्यटकसँग कुरा गर्छौँ। नमस्ते, स्वागत छ यहाँ। हजुर नमस्ते, हजुरलाई पनि। जस्तो तपाईँले यहाँ देखिरहनु भएको छ युवराज दिपेन्द्र गोली लागि सख्त घाइते भएर भेट्टाएको स्थल भनेर, यसरी दरबार दर्शकबिन यहाँहरू देख्न सक्नुहुन्छ तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको स्थान हो र यही स्थलको भ्रमण गर्न र राजपरिवारको रहन सहन अर्थात् नेपालको राजपरिवारको बारेमा बुझ्न दैनिक सयौँको सङ्ख्यामा यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेका छन् र यहाँ आइसकेपछि आउने पर्यटकहरू भावुक पनि हुने गरेका छन्। यहाँका विभिन्न स्थानमा राजपरिवारका विभिन्न सदस्यमाथि गोली लागिएको स्थान भनेर हुटिङ बोर्डहरू लगाइएको छ र त्यससँगै राजपरिवारका कुन सदस्य बेहोस अवस्थामा भेटिएका थिए, कसमाथि कसरी गोली प्रहार गरिएको थियो भन्ने जानकारी पनि गराइएको भएका कारणले पनि यहाँ आएर प्रत्यक्ष अवलोकन गर्दा कयौँ पर्यटकहरू भावुक पनि हुने गरेका छन्। यो दृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ स्वदेशी तथा विदेशी पर्यटकहरू आज यो स्थानमा आएर राजा वीरेन्द्र र उनको परिवारलाई सम्झिरहेका छन्। दर्शकबिन हामी आजभन्दा 13 वर्ष अगाडि राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो, त त्यो हत्याकाण्ड अहिले पनि रहस्यमय रहेको छ। तर राजदरबार हत्याकाण्ड भइसकेपछि देशमा गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भइसकेपछि नारायण हेटी राजदरबार अब नारायण हेटी दरबार सङ्ग्रहालयमा परिणत भइसकेको छ र दरबार सङ्ग्रहालयमा परिणत भइसकेपछि दैनिक सयौँको सङ्ख्यामा स्वदेशी तथा विदेशका पर्यटकहरू आउने गरेका छन्। यहाँको राजपरिवारको बारेमा बुझ्न केही पर्यटकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आज राजदरबार हत्याकाण्ड भइसकेको 13 वर्ष पुगेको छ, कसरी सम्झनुहुन्छ राजपरिवारलाई? अब राजाको पहिला राजालाई चाहिँ नि यहाँ चाहिँ नि
विष्णु भगवानको रूपमा चाहिँ लिने गरिन्थ्यो र पछि भएपछि अब यहाँका जनताको चाहिँ नि आस्थाअनुसार जनताको चाहनाअनुसार अब राजालाई चाहिँ नि यहाँबाट हटाइयो। त्योभन्दा अगाडि अब वीरेन्द्र राजाको पालामा यस्तो पालामा चाहिँ नि धेरै राम्रा कामहरू पनि भएका थिए। जुन चाहिँ नि 2047 सालको संविधान पनि जारी भएको थियो, बहुदलीय व्यवस्था पनि स्थापना भएको थियो र त्यस पश्चात फेरि ज्ञानेन्द्र सरकारको पालामा चाहिँ उहाँले आफ्नो शासन सत्ता आफ्नो हातमा लिएपछि फेरि जनताहरूद्वारा चाहिँ नि उहाँ चाहिँ निस्कनुभयो, जनताको चाहनाअनुसार निस्कनुभयो र अहिले अब हामीले चाहिँ यस्तै रूपमा लिइरहेका छौँ। अहिले जनताको चाहनाअनुसार यो परिस्थिति आइरहेको छ। धन्यवाद। यहाँलाई पनि स्वागत छ। धन्यवाद। कसरी सम्झिरहनु भएको छ आज राजा वीरेन्द्रलाई? आज नै राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। राजाको कुरा गर्नुपर्दा हामी अब म लगायत सायद सबै नेपालीहरूले राजा वीरेन्द्रलाई चाहिँ मान्दै आएको हो। त्यतिखेरसम्म जब राजा वीरेन्द्रको त्यतिखेर हत्या भयो भनेपछि हामी सम्पूर्ण नेपालीहरू स्तब्ध भएका थियौँ। आज कति 13 वर्ष भइसक्यो, तर पनि हामी भनौँ यस यो खुलेको यहाँ म्युजियम भएर खुलेको अवस्थासम्म पनि म आउन पाएको थिइनँ र आज चाहिँ यहाँ अहिले आउने मौका भयो र यसो हेर्दाखेरि यहाँको चाहिँ वस्तुस्थिति हेर्दाखेरि, यहाँको सङ्ग्रहालयहरूमा हेर्दाखेरि राजा वीरेन्द्रको चाहिँ अति नै सम्झना आइराखेको छ र उहाँको चाहिँ मिस एकदमै भइराखेको महसुस गरिरहेको छु मैले। हस्, धन्यवाद। दर्शकबिन, दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको आज 13 वर्ष पुगेको छ र यो 13 वर्षसम्म पनि नेपाली जनताको मन मस्तिष्कबाट राजा वीरेन्द्र हट्न सक्नु भएको छैन। जनताले अत्यन्तै रुचाएका राजा र जनभावना बुझ्न सक्ने राजाका रूपमा राजा तत्कालीन राजा वीरेन्द्रलाई चित्रित गरिन्छ र अहिले पनि नेपाली जनताहरूले राजा वीरेन्द्रलाई निकै सम्झिरहेका छन्। हामी त्रिभुवन सदनमा आइपुगेका छौँ। माउन्टेन लाइभको यो विशेष प्रस्तुतिमा यो त्यही स्थल हो जहाँ आजभन्दा 13 वर्ष अगाडि राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। हामी त्यही हत्याकाण्ड भएको स्थलमा आइपुगेका छौँ र यहाँ आएका यो अहिले दरबार सङ्ग्रहालयमा परिणत भइसकेको छ नारायणहिटी दरबार सङ्ग्रहालयमा आएका पर्यटकहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आज राजदरबार हत्याकाण्ड भएको 13 वर्ष पुगेको छ। राजा वीरेन्द्रलाई कसरी सम्झनुहुन्छ र यो स्थलगत भ्रमण गरिरहनु भएको छ, यहाँका जुन दृश्यहरू देखिरहनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ? होइन, यो चाहिँ राजा वीरेन्द्र त हामीले जे भए पनि बहुदल आइसकेपछि संवैधानिक राजतन्त्र भनेर मानेको पनि हो, माने पनि थियौँ। जुन यो अहिले हत्याकाण्ड भयो, गोलीका यो जुन दरबार हत्याकाण्ड भयो, यो चाहिँ नि एकदमै अविश्वसनीय, दिपेन्द्रलाई यो सुनियोजित तरिकाले चाहिँ नि गरिएको, यो चाहिँ एकदम सुनियोजित तरिकाले चाहिँ नि अरू कसैको चाहिँ संलग्न भएर चाहिँ मारिएको जस्तो चाहिँ मलाई अहिले पनि भान हुन्छ। यो चाहिँ नि रियलमा दिपेन्द्रको चाहिँ हातबाट चाहिँ यो भएको भन्ने कुरा कतै पनि यो हुनै सक्दैन। यहाँको कुनै पनि भग्नावशेष केही पनि राखिएको छैन। यदि त्यस्तो हुन्थ्यो भनेदेखि यसको कतै जाँचबुझ हुनुपर्ने थियो। खै हाम्रा यहाँ देशका चाहिँ नि मन्त्री प्रधानमन्त्री निकै कोर्लिनुहुन्थ्यो, यस्तो चाहिँ हामी जाँचबुझ गर्छौँ भनेर। जहाँसम्म लाग्छ मलाई त्यसमा पनि अलिकति शङ्का छ। उहाँहरूलाई पनि यो चाहिँ नि यो गर्नुभन्दा नगर्ने राम्रो गर्यो भने आफै केही हुन्छ कि भन्ने होला। तर यसको चाहिँ हामी सबैबाट चाहिँ यसको चाहिँ यसको दबाब सिर्जना गरेर चाहिँ यसको राम्रोसँग छानबिन गरेर सही सत्य तथ्य चाहिँ हामी जनताको सामु आओस् भन्ने चाहिँ आजको यो परिस्थिति, यो बुलेटका यी दागहरू देख्दाखेरि चाहिँ अझै पनि अब हामी युवाहरूले पनि यसमा चाहिँ सरकार भन्ने पक्षलाई, यो राज्यलाई चाहिँ अलिकति दबाब दिएर चाहिँ यसको सही चाहिँ निकालोस् भन्ने चाहिँ म तपाईँको यो मिडिया मार्फत चाहिँ राख्न चाहन्छु। धन्यवाद। तत्कालीन त्रिभुवन सदनमा आउनु भएको छ, अहिले सङ्ग्रहालयमा परिणत भइसकेको छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्याकाण्ड भएको, राजदरबार हत्याकाण्ड भएको स्थल पनि यही हो। कस्तो महसुस गरिरहनु भएको छ यो स्थानमा आएर? यो स्थानमा आएर त एकदमै कस्तो यो मन कस्तो एकदमै यो भइहाल्यो, आँखा एकदमै आँसु जस्तो भरिहाल्यो। हामी किताबमा पढ्थ्यौँ राजाको बारेमा, तर आफ्नो आज आँखाले हेरेर एकदमै मन खिन्न भइहाल्यो हाम्रो। हामी सपनामा पनि सोचे थिएनौँ कि हामी आफ्नो राजाले गुमाइदिन्छौँ, तर यस्तो हेरेर त यस्तो हामी सपनामा पनि सोचे थिएनौँ कि यस्तो गरेर यो राजदरबार एउटा सङ्ग्रहालयमा यो परिणत भइहाल्छ। तर एकदमै
यो हाम्रो राजा हाम्रो नेपालको भगवान हुनुहुन्थ्यो। हामी भगवान जस्तो हामीहरू मान्थ्यौँ। तर यो राजा बिना त यो नेपाल पनि लाग्छ कि हामीलाई त एकदमै बिना आमा बुबाको यो बिना देश भयो। हामी एकदमै उहाँलाई कहिले पनि हामी बिर्सन सक्दैनौँ। धन्यवाद। दर्शकबिन, उहाँले भने जस्तै आज पनि तमाम नेपालीहरू, आम नेपालीहरू राजा वीरेन्द्रलाई भुल्न सकेका छैनन्। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको 13 वर्ष पुगेको छ। तर यो 13 वर्षको अवधिमा नेपाली जनताको मन मस्तिष्कबाट राजा वीरेन्द्र र उनको परिवार हट्न सकेको छैन। अहिले पनि नेपाली जनता राजा वीरेन्द्र र उनको परिवारलाई त्यतिकै सम्मान गर्छन्, त्यतिकै आदर गर्छन्। र आजको यो दिनमा दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको यो दिनको झन् सम्झना गरिरहेका छन्। र यो स्थलगत भ्रमणमा आएका अधिकांश पर्यटकहरू निकै भावुक पनि भएका छन्। राजा वीरेन्द्र र उनको परिवारलाई सम्झेर कतिपय नेपालीहरू राजा वीरेन्द्रलाई गुमाएपछि आफ्नो अभिभावक गुमाए जस्तै भएको भनेर पनि बुझिरहेका छन् र त्यही अभिव्यक्ति दिइरहेका छन्। यहाँ आउने कतिपय पर्यटकहरूका आँखा रसाइरहेका छन्। यहाँका विभिन्न दृश्यहरू अवलोकन गरेपछि राजपरिवारप्रतिको श्रद्धा, सद्भाव, माया, सम्मान उत्तिकै छ। आज पनि नेपाली जनताहरूको मनमा राजा वीरेन्द्र र उनको परिवारका लागि सम्मान र सम्झनामा कुनै कमी आएको छैन। दर्शकबिन, यहाँहरू देख्न सक्नुहुनेछ यहाँ भनिएको छ त्रिभुवन सदन भनेर। यही त्रिभुवन सदनमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी आजभन्दा 13 वर्ष अगाडि अर्थात् 2058 साल जेठ 19 गते शुक्रबार राति राजा वीरेन्द्रको हत्याकाण्ड भएको स्थल हो। यो त्रिभुवन सदन हो। त्रिभुवन सदनमा नै राजपरिवारका सदस्यहरूको एकपछि अर्को गर्दै गोली प्रहारबाट हत्या गरिएको थियो। हामी त्यही सदनमा आइपुगेका छौँ, त्यही स्थलमा आइपुगेका छौँ। यो त्रिभुवन सदनको स्ट्रक्चर हो, कस्तो थियो त्रिभुवन सदन र कुन कोठामा के हुन्थ्यो भनेर पनि त्रिभुवन सदनलाई यहाँ एउटा डिजाइन गरेर राखेको थियो। तर त्रिभुवन सदन भने राजदरबार हत्याकाण्डपछि भत्काइसकेको छ र यहाँ यो घटना चाहिँ घटाइयो हैन। जनताले देख्छन् र चाहिँ नि यो घटनाको चाहिँ नि अवलोकन गरेर सत्य तथ्य बाहिर आउँछ भनेर भवन शुद्ध चाहिँ नि भत्काइयो हैन। त्यसको लागि हामी सम्पूर्ण चाहिँ नि स्वदेशी विदेशी नै हामी एकदम दुखी छौँ। र यो यहाँ चाहिँ यो भत्काउनको कारण के त हैन। यो भवन नभत्काएको भए केही न केही जनताले पनि अनुभव के गरे तपाईँको अन्दाज लगाएर यसरी चाहिँ यो भएको हो घटना भनेर चाहिँ नि हामीले शुद्ध चाहिँ गर्न सक्थ्यौँ, अनुमान लगाउन सक्थ्यौँ र यो सत्य तथ्य बाहिर आउँथ्यो हैन। हत्याराको चाहिँ पत्ता लाग्ने थियो र आज यो भत्काएर चाहिँ हत्यारा पत्ता नलागोस् भनेर चाहिँ घटना घटाउने चाहिँ नि ले चाहिँ यसरी भत्कायो। यसको लागि हामी निकै नै दुखी छौँ। आज राजा वीरेन्द्र मरेको जेठ 19 गते 13 वर्ष भयो। त्यही सम्झनामा अब आफ्नै परिवार जस्तो भएन। यो देशमा राजा चाहियो छ भन्न खोज्या त होइन, तर अकालमा अनार्थमा यिनीहरूको परिवार त्यसरी नाश हुँदाखेरि आजसम्म केही तथ्य दुनियाँ सरकारमा एमाले, काङ्ग्रेस, माओवादी इत्यादि दुनियाँ गए, कसैले पनि यो सत्य तथ्य ल्याउन सक्दैन। भन्दा दिपेन्द्रले मारेको हो भन्ने बाहिर ल्याउँछन्। खासै हामीलाई लाग्दैन दिपेन्द्रले मारेको, यो षड्यन्त्रै भएर मारिएको छ। त्यसो गर्दा हामीलाई अति दुखी छौँ यो वीरेन्द्रका परिवार सबै ध्वस्त भएको देख्दाखेरि। दर्शकबिन, आज राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको 13 वर्ष पुगेको छ र यही दिनको सम्झनामा यहाँ तत्कालीन राजा वीरेन्द्रलाई सम्झना गर्ने आम पर्यटकहरू यो नारायणहिटी दरबार सङ्ग्रहालयमा दर्शन गर्न, यसको अवलोकन गर्न आएका छन् र सयौँको सङ्ख्यामा तथा विभिन्न विद्यालयका विद्यार्थीहरू पनि आज राजदरबार हत्याकाण्ड भएको दिन र राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्याकाण्ड भएको दिनको सम्झनामा राजा वीरेन्द्रलाई सम्झन यो स्थलमा आएका छन्। यहाँहरू यो जुन दरबार देखिरहनु भएको छ यो दरबार नारायणहिटी राजदरबार हो। अहिले यो नारायणहिटी दरबार सङ्ग्रहालयमा परिणत भइसकेको थियो। कुनै बेला विदेशका कूटनीतिकहरू आउने, विदेशी राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्ने, राजा वीरेन्द्रहरूले विभिन्न विदेशका कूटनीतिज्ञहरूसँग छलफल गर्नुहुन्थ्यो। यो
नारायण हिटी राजदरबारको मुख्य दरबार हो। यसका पछाडिपट्टि विभिन्न सदनहरू रहेका छन् र ती सदनहरूमा राजपरिवारका सदस्यहरू रहने गर्दथे। हामी आज जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको 13 वर्ष पुगिसकेको छ र यही अवसरमा यो नारायण हिटी दरबार सङ्ग्रहालयमा आइपुगेका छौँ। तत्कालीन समयमा यो नारायण हिटी राजदरबार रहेको थियो र यही नारायण हिटी दरबार सङ्ग्रहालयको ठिक बायाँतर्फ त्रिभुवन सदन रहेको छ, जहाँ तत्कालीन युवराज दिपेन्द्र शाह बस्नुहुन्थ्यो र त्यही त्रिभुवन सदनमा राजदरबार हत्याकाण्ड भएको थियो आजभन्दा 13 वर्ष अगाडि। र यो 13 वर्षको अवधिमा आइपुग्दासम्म समेत नेपाली जनताले राजा वीरेन्द्र र उनको परिवारलाई जति माया आदर सम्मान गर्थे आज पनि त्यति नै सम्मान गर्छन्, त्यति नै आदर गर्छन् र त्यति नै सम्झिरहेका छन् र त्यति नै खासो महसुस गरिरहेका छन्। राजा गुमाएर आफ्नो अभिभावक गुमाएको महसुस पनि नेपाली जनताले गरिरहेका छन् र यहाँ आउने पर्यटकहरू पनि निकै भावुक रहेको हामीले भेट्यौँ। यहाँ आएपछि दरबार हत्याकाण्ड भएका विभिन्न दृश्यका जानकारीहरू गराइएका सूचनाहरू पढेपछि आम पर्यटकहरू निकै भावुक पनि भएका थिए र उनीहरूले राजा वीरेन्द्र र उनको परिवारलाई गुमाएर आफ्नो अभिभावक गुमाएको जस्तो महसुस पनि भइरहेको र राजा वीरेन्द्र र उनको परिवारलाई आजसम्म पनि त्यतिकै सम्मान गरिरहेको, त्यतिकै आदर गरिरहेको भनेर हामीलाई भनिरहेका थिए। आज राजदरबार हत्याकाण्ड भएको 13 वर्ष पुगेको छ। हामी यो अवसरमा राजा वीरेन्द्रको सम्झनामा नारायण हिटी राजदरबार सङ्ग्रहालयमा आएका छौँ। त्यति बेला तत्कालीन समयमा यो नारायण हिटी राजदरबार रहेको थियो, जहाँ राजा वीरेन्द्र र उनको परिवार बस्ने गर्थ्यो र हामीले यहाँ आएका पर्यटकहरूसँग पनि कुरा गऱ्यौँ। दरबार सङ्ग्रहालय हेर्ने पर्यटकहरू पनि निकै भावुक रहेका हामीले भेट्यौँ। आज राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको 13 वर्ष पुगिसकेको छ। हामीले माउन्टेन लाइभको यो विशेष प्रस्तुतिमा आज राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको स्थल त्रिभुवन सदन र नारायण हिटी दरबार सङ्ग्रहालय अर्थात् तत्कालीन नारायण हिटी राजदरबार परिसरमा रहेर कुराकानी गऱ्यौँ। आजको यो माउन्टेन विशेष प्रस्तुतिबाट क्यामेरामा दिनेश रजकसँगै म मन्जु कार्की पनि बिदा हुन्छौँ। नमस्ते।